रिक्तै भएको अवस्था चाहिँ छैन। कतिपय अवस्थामा तपाईँको प्रश्नको एन्सर दिँदाखेरि कस्तो छ भने, तोकिएको पदको कर्मचारी खटिनु पर्ने ठाउँमा विभिन्न कारणले, कहिले जनशक्तिको कमीका कारणले व्यवस्थापन गर्ने सिलसिलामा त्योभन्दा तल्लो एक तह मुनिको कर्मचारीलाई जिम्मेवारी दिइरहेको अवस्था हुन्छ। त्यो कारणले गर्दा जुन ठाउँमा जुन श्रेणीको कर्मचारी हुनुपर्ने त्यो चाहिँ नभएको हो, तर रिक्त भएको अवस्था छैन। 753 पालिकामा नि कुनै न कुनै हिसाबले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जिम्मेवारी तोकेका प्रमुख प्रशासकीय अधिकृतहरूबाटै कार्य सम्पादन हुँदै आएको छ। गाउँपालिकाको हकमा झन्डै 75-80 मैले पछिल्लो डाटा मागिरहेको थिएँ, अपडेटेड आएको छैन, र नगरपालिकाको हकमा करिब करिब 50 जति चाहिँ निमित्तलाई जिम्मेवारी दिएर कार्य सम्पादन हुँदै आएको छ। निमित्त कार्यवाहकको रूपमा कार्य सम्पादन गर्ने भन्ने कुरा विभिन्न परिस्थिति अनुसार विभिन्न ओहदाका व्यक्तिहरू कार्यवाहक भएर निमित्त भएर कार्य सम्पादन गर्नुपर्छ। त्यो सिलसिलामा अब तोकिएको श्रेणीकै पदकै कर्मचारी भएन भने त्योभन्दा एक तह मुनिकोले निमित्त भएर काम गर्ने व्यवस्था कानुनमै उल्लेख भएको व्यवस्था हो, र प्रमुख प्रशासकीय अधिकृतको हकमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले खटाउने भन्ने कानुनी व्यवस्था छ। अब तोकिएकै पदको श्रेणीको मान्छे उपलब्ध भएसम्म पठाएकै छ, उपलब्ध नभएको अवस्थामा एक तह मुनिको अथवा अन्य ज्येष्ठ कर्मचारीलाई निमित्तको जिम्मेवारी दिएको छ, र यसले कार्य सम्पादनमा त्यस्तो अप्ठ्यारो स्थिति आएको छैन।